तपाईँ हेर्दै हुनुहुन्छ टेक नेब्स युट्युब च्यानल, ज्ञान पनि साथी पनि। साथीहरू, सामसुङले आफ्नो नयाँ मोबाइलको सिरिज जुन एम सिरिज भनेर चाहिँ मार्केटमा ल्याउन गइरहेको छ साथीहरू। यो चाहिँ एकदम मिड बजेटको मोबाइल हुनेछ, जसरी चाहिँ सामसुङको ए सिरिज थियो त्यसरी नै उसले सायद रिप्लेस गर्छ होला। जसलाई साथीहरू एउटा लिकको भनाइअनुसार चाहिँ सामसुङले एम सिरिजको नाममा दिएको छ, जस्तै 20, 10, 30, 40 पनि हुनसक्छ, या चाहिँ M1, M2, M3, M4 पनि हुनसक्छ। र आज हामी यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ साथीहरू। स्पेसल्ली यसमा चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो हुनेछ भन्ने चाहिँ लिकहरूको भनाइ छ, जस्तो चाहिँ 5000 mAh ब्याट्री चाहिँ हुने सम्भावना छ साथीहरू। यसै गरी चाहिँ सामसुङ ग्यालक्सी 10 जुन चाहिँ धेरै रुमरहरू आएको छ र एकदम धेरै नोइस क्रिएट भएको छ इन्टरनेटमा भनेपछि, त्यसै गरी आजको चाहिँ एउटा नयाँ रिपोर्ट आएको जसमा चाहिँ हामीले सामसुङ ग्यालक्सी एस चाहिँ 3 भेरिएन्समा पाउँछ सक्छौँ। जस्तै साथीहरू, सामसुङ ग्यालक्सी जुन छ S10 भनेर नर्मल हुन्छ र सामसुङ ग्यालक्सी 10S+ पनि पाउन सक्छौँ, र हामीले यसरी लाइटमा पनि पाउन सक्छौँ। र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। सो विदाउट डिले लेट्स बिगिन। हाम्रो च्यानललाई सब्सक्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सामसुङ ग्यालक्सी 10 चाहिँ कहिले रिलिज हुन्छ भनेर चाहिँ एक्ज्याक्टली डेट चाहिँ हामीले अहिलेसम्म पाएको छैनौँ। र साथीहरू, लिकहरूको र रुमरहरूको भन्नुसार यो चाहिँ जनवरीमा आउन सक्ने सम्भावना छ। जुन जनवरीमा हुन गइरहेको CES 2019 छ त्योभन्दा पहिला आउने सम्भावना छ भनेपछि अर्कै एउटा रिपोर्टको भनाइ छ, त्यहाँ चाहिँ उनीहरूले सो गर्नेछन्। सो एक्ज्याक्टली हामीलाई थाहा छैन। र अर्कै एउटा रिपोर्टको हामीले कुरा सुन्यो भने फेब्रुअरीमा चाहिँ यो चाहिँ अलरेडी लन्च हुनेछ। सो जनवरी या फेब्रुअरीमा चाहिँ हामीले सामसुङ ग्यालक्सीको जुन S10 थियो त्यो चाहिँ हामीले देख्न सक्नेछौँ। र साथीहरू, आज एउटा लिक भएको अनुसार एउटा रिपोर्टको भनाइअनुसार हामीले हेर्यो भने हामीले 3 भेराइटीमा चाहिँ सामसुङ ग्यालक्सी पाउन सक्नेछौँ। यसै गरी साथीहरू, कन्फिगरेसन भनेको उनीहरूले एक्ज्याक्ट दिएको छैन, र तिनीहरूको कन्फिगरेसनको बारेमा आज हल्का हामी कुरा गर्नेछौँ। सामसुङ ग्यालक्सी 10 पनि तपाईँहरूले चाहिँ 3 क्यामेरा देख्न सक्नुहुन्छ, जसमध्ये तपाईँहरूले चाहिँ मेन क्यामेरा पाउनुहुनेछ 16 MP, सेकेन्डरी क्यामेरा पाउनुहुन्छ 12 MP, त्यसै गरी थर्ड क्यामेरा चाहिँ 13 MP। र यिनीहरूले के काम गर्छन् भनेर अहिलेसम्म कुनै पनि रिपोर्ट चाहिँ बाहिर आएको छैन। र साथीहरू, यसै गरी यदि हामीले चाहिँ सेल्फी क्यामेराको कुरा गर्यो भने तपाईँ चाहिँ नर्मल जुन रेगुलर ग्यालक्सी 10 छ त्यसमा चाहिँ सिङ्गलै पाउनुहुन्छ, र जुन चाहिँ ग्यालक्सी +10 आउँदैछ त्यसमा चाहिँ हामीले चाहिँ 2 क्यामेरा चाहिँ पाउने सम्भावना रहेको छ। यसै गरी साथीहरू, हामीले यसको ऱ्यामको कुरा गर्ने, तपाईँले 8GBदेखि 12GBसम्मको ऱ्याम पाउन सक्नुहुन्छ। हजुर साथी, यहाँ चाहिँ 6GB, 8GB र 12GBको ऱ्याम राखिरहेको छ। यसै गरी साथीहरू, यसको स्टोरेजको हामीले कुरा गर्यो, तपाईँले चाहिँ 128GB, 512 र 1 TB स्टोरेज चाहिँ यसमा पाउन सक्नुहुन्छ। हालसम्म चाहिँ यो चाहिँ कुनै कन्फर्म छैन अफिसियली, तर विभिन्न रिपोर्ट अनुसार हामीले चाहिँ यो जुन कन्फिगरेसनको मोबाइल चाहिँ हामीले चाहिँ मार्केटमा पाउनेछौँ सामसुङको तर्फबाट। र साथीहरू, यसै गरी सामसुङ ग्यालक्सीले नयाँ एउटा मोबाइललाई चाहिँ इन्ट्रोडक्सन गर्न गइरहेको छ, जसको नाम रहनेछ साथीहरू सामसुङ ग्यालक्सी एम सिरिजको मोबाइलहरू मार्केटमा आउन लागिरहेको छ, जस्तो चाहिँ M20, M30, M40 भनेर आइरहेको छ। यो चाहिँ M1, M2, M3 पनि हुनसक्छ, र यो चाहिँ मिड रेन्जको मोबाइल हो। र यसमा चाहिँ स्पेसली उनीहरूले चाहिँ ब्याट्रीले एकदमै राम्रो फोकस गरेको छन् साथीहरू। ब्याट्री तपाईँले 5000 mAh ब्याट्री पाउन सक्नुहुन्छ, जुन चाहिँ अहिलेसम्म चाहिँ सामसुङको कुनै पनि मोबाइलमा छैन। यदि हामी चाहिँ हाई ब्याट्रीको कुरा गर्ने भने सामसुङको Note 9 थियो, त्यो पनि 4000 साथीहरू, सामसुङ ग्यालक्सी M30 चाहिँ कन्फिगरेसनहरू चाहिँ गराएको छ, र जसमा देखाइएको छ कि हामीले चाहिँ यसमा पनि 3 क्यामेरा पाउन सक्नेछौँ। र साथै यसै गरी क्यामेराको कन्फिगरेसन रहेको छ, मेन चाहिँ 12 MP क्यामेरा छ, त्यसपछि +5 MP, +5 MP, र यो क्यामेराको पनि मेन क्यामेरा त मेनै भइहाल्यो। त्यसपछि फर्स्ट र सेकेन्ड क्यामेरा चाहिँ मेन स्पेसली केको लागि त्यो कुनै पनि थाहा छैन, मोस्ट प्रोबेबली सेकेन्ड क्यामेरा चाहिँ डेथको लागि हुनसक्छ, र थर्ड क्यामेरा चाहिँ केको लागि या टेलिफोटोको लागि वाइल्ड एङ्गलको लागि यो चाहिँ कुनै पनि रिपोर्टले बाहिर निकालेको छैन। यसै गरी साथीहरू, हामीले सेल्फीको कुरा गर्ने, हामी चाहिँ अहिलेसम्म एउटै क्यामेरा पाउन सक्छौँ, जसमा चाहिँ 16 MP हामी चाहिँ सेल्फी या फोन फेस क्यामेरा पाउन सक्नेछौँ। र साथीहरू, यसै गरी यसमा ऱ्यामको कुरा गर्ने भने यो चाहिँ 3 भेरिएन्टमा आउन सक्ने सम्भावना रहेको छ, 4GB ऱ्याम, 6GB ऱ्याम र 8GB ऱ्याममा आउन सक्ने धेरै नै सम्भावना छ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ स्टोरेजको कुरा गर्ने, तपाईँहरू चाहिँ 32GB, 64 र चाहिँ 128GBसम्मको स्टोरेजको हामीले चाहिँ यो मोबाइल चाहिँ मार्केटमा पाउन सक्नेछौँ। र साथीहरू, यसै गरी हामीले डिस्प्लेको कुरा गर्यो भने यसको डिस्प्ले चाहिँ 6.38 इन्चको डिस्प्ले हुनेछ, र यसमा
यसमा चाहिँ नोच हुनेछ भन्ने सम्भावना धेरै छ. नोच या चाहिँ तपाईँले चाहिँ वाटर ड्रप डिस्प्ले चाहिँ यसमा पाउन सक्नुहुनेछ. र साथीहरू आजलाई यति नै थियो. सामसुङ कम्पनीबाट जुन लिक भएको दुईवटा मोबाइलहरू, एउटा चाहिँ एम सिरिज उसले लिएर आउने तयारी गरिरहेको छ, किनभने चाहिँ नयाँ मोबाइल र एकदमै राम्रो मोबाइल ल्याउन तयारी गरिरहेको छ साथीहरू. यसले ब्याट्री चाहिँ 5000 mAh राखेको छ, जुन चाहिँ सामसुङको चाहिँ सामसुङ ग्यालेक्सी 9 पनि मात्र 4000 ब्याट्री रहेको छ. भनेपछि यो चाहिँ सामसुङको सबैभन्दा बढी मात्रामा ब्याट्री भएको मोबाइल चाहिँ रहनेछ. यसै गरी चाहिँ हाम्रो सामसुङ ग्यालेक्सी 10 धेरैजनाले वेट गरेर बस्नुभएको छ. यो चाहिँ मोस्ट प्रोबली जनवरी या फेब्रुअरीभित्र चाहिँ हामीले देख्न सक्ने सम्भावना चाहिँ रहेको छ. साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला. यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला. साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला. तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम.